हेलो गाइज, वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई फेरि स्वागत छ है। अब हामीले चाहिँ सिक्वेन्स एन्ड सिरिज पढ्दै थियौँ होइन, त्यो च्याप्टरमा रहेर होइन। अब आज हामीले चाहिँ के हो सम अफ अर्थमेटिक सिरिजको बारेमा चाहिँ हेर्नेवाला छौँ यो भिडियोमा है। अब प्रिभियस भिडियोहरू तपाईँहरूले पढ्नुभयो त है। सबै बेसिक कुराहरूदेखि लिएर थोरै एसई एक्जाममा आउने कुराहरूसम्म मैले गरिहालेँ त्यो भिडियोमा होइन। अब चाहिँ हामी यसमा चाहिँ अब यो चाहिँ अब एकदम एसईको एक्जामको टपिकलाई लिएर चाहिँ यो एकदम क्वेसनहरू चाहिँ यसबाट एकदम राम्रो सोध्छ है। मजाले नै क्वेसनहरू सोधिरहेको हुन्छ। अलिकति यसलाई चाहिँ अलिकति ध्यान दिएर हेरौँ है त यो भिडियोलाई है त। र कुनै कन्फ्युजन डाउट छ भने मैले तपाईँहरूलाई भन्ने नै गर्छु। तलको नम्बरमा एकचोटि कल गरिदिनुहोस् अथवा कमेन्ट गरिदिनुहोस् भिडियोमा है। यो कुराहरू बुझिएन, यस्तो क्वेसनमा चाहिँ तपाईँले भिडियो बनाउनु पर्यो भनेर होइन। त्यो कुराहरू म सबै गरि नै हाल्छु है त। ल अब यो हामीले सबै कुराहरू बेसिक कुराहरू त हेरिहाल्यौँ होइन। केमा के राख्ने ठिक छ, फर्स्ट टर्म भनेको के हो, कमन डिफरेन्स भनेको के हो होइन, नम्बर अफ टेन्सलाई कसरी रिप्रेजेन्ट गर्छौँ हामीले होइन। अब यो कुराहरू चाहिँ मैले अब गर्दिनँ है त। अब चाहिँ हामी सिधै क्वेसनमा एट्याक हुन्छौँ है। र अब सम अफ अर्थमेटिक सिरिज लेख्दाखेरि चाहिँ सबसे ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो दुईवटा छ। यसमा चाहिँ अलिकति फर्मुलाहरू छ है। जस्तै कि एउटा फर्मुला छ, दुईवटा केसको हाम्रो चाहिँ जेनरली यो प्रब्लम के अरे यस च्याप्टरमा रहेर के अरे प्रब्लमहरू सल्भ गर्दाखेरि चाहिँ दुईवटा टाइपको फर्मुलामा चाहिँ हामी धेरै ध्यान दिनुपर्ने हुन्छ है। जस्तै कि हामीलाई अब एउटा हुन्छ जस्तै कि सम अफ फर्स्ट एन टर्म हुन्छ होइन, अनि त्यहाँ फर्स्ट टर्म के हुन्छ, ए हुन्छ, लास्ट टर्म एल हुन्छ होइन, अनि नम्बर अफ टर्म एन दिएको हुन्छ। त्यस्तो खालको केसमा है, जस्तै कि कस्तो खालको केसमा भन्दाखेरि ओके द सम अफ फर्स्ट एन टर्मको कुरा गर्दाखेरि होइन, फर्स्ट अफ एन टर्म भन्दाखेरि जब त्यहाँ के हुन्छ भन्दाखेरि जब फर्स्ट टर्म ए दिएको हुन्छ हामीलाई क्वेसनले, क्या म क्वेसनमा चाहिँ यस्तो आउँदाखेरिको कुरा गर्दैछु होइन। त्यसपछि लास्ट टर्ममा एल भनेको यो थाहा छ नि त हामीलाई होइन। नम्बर अफ टर्म्स एनको कुरा गर्दाखेरि हो यस्तो खालको कुरा आउँदाखेरि चाहिँ हामीलाई एउटा फर्मुला दिएको छ, सम अफ फर्स्ट एन टर्म्स एस एनले रिप्रेजेन्ट गर्यो भने यस्तो खालको क्वेसनमा चाहिँ यस्तो खालको कुरा आयो भने चाहिँ हामी यो फर्मुला प्रयोग गर्ने भयौँ है। मैले के कुरा गरेको थिएँ, सम अफ फर्स्ट एन टर्म्स, सम अफ फर्स्ट एन टर्म्स हुँदाखेरि जब फर्स्ट टर्म आएको हुन्छ, लास्ट टर्म आएको हुन्छ र नम्बर अफ टर्म्स दिएको हुन्छ, हामीले यो फर्मुला प्रयोग गर्ने भयो है। र अर्को कुरा, जब है वेन अब फर्स्ट टर्म ए हुन्छ होइन, अनि अर्को भनेको नम्बर अफ टर्म्स एन हुन्छ, र थप कुरा भनेको कमन डिफरेन्सको पनि जब कुरा आउँछ क्वेसनमा यस्तो दिएको छ भने हामीले सम अफ फर्स्ट एन टर्म्स कसरी निकाल्छौँ भन्ने कुरा गर्नु खोजेको क्या। फर्स्ट टर्म अफ एन अर्थमेटिक प्रोपागेसन इज गिभन बाई एस एन इज इक्वल्स टु एन बाई 2 ब्राकेटमा 2a प्लस एन माइनस 1 यो डी हो। यो फर्मुला चाहिँ हामीले प्रयोग गर्नु पर्यो है। हो यो फर्मुला चाहिँ हामीले एकदमै प्रयोग गर्नुपर्ने हुन्छ। ल यो दुईवटा खालको केस चाहिँ हामीलाई आएको हुन्छ जेनरली, बुझ्नुभयो। जुन चाहिँ एउटा खालको केस भनेको बुझिहाल्नुभयो, सम अफ नम्बर अफ टर्म निकाल्दाखेरि हामीलाई एन दिएको हुन्छ, ए दिएको हुन्छ र लास्ट टर्म दिएको हुन्छ। फर्स्ट टर्म, लास्ट टर्म र नम्बर अफ टर्म दिएको छ भने हामीले यो फर्मुला लाउनु पर्यो। त्यहाँ कमन डिफरेन्सको पनि कुरा आउँछ भने चाहिँ हामीले यो सँगसँगै यो फर्मुला प्रयोग गर्नु पर्यो। यति मात्रै मैले भन्न खोजेको है। ओके, बुझिहाल्नुभयो होला है। अब चाहिँ हामी सिधै एक्जाममा आउने खालको क्वेसनहरू गरौँ है त। ओके, हतार नगरिकन बुझ्दै बुझ्दै बिस्तारै बिस्तारै हामी सिक्दै जाउँ नि त। र तपाईँहरूले चाहिँ मिल्छ भने नोट्स पनि निकाल्नुहोस्, कपिज निकाल्नुहोस्, सँगै प्र्याक्टिस गर्दै जाउँ, पढ्दै जाउँ है। ठ्याक्कै बुझिँदैन फोन हानौँ, भिडियो बन्छ नि त। दाइ यस्तो क्वेसनको ट्याक्क भिडियो बनाइदिनुहोस् भन्नुहोस्, तल दिएको नम्बरमा कल गर्नुहोस्। ट्याक्क समय मिलाएर सकेसम्म छिट्टोभन्दा छिट्टो म तपाईँहरूलाई भिडियो बनाइदिन्छु त्यसको है। ओके, दुईवटा क्वेसन लिएँ है त मैले, एउटा यो फर्स्ट र सेकेन्ड गरेर हामी दुईवटा गर्छौँ। ओके, यसले चाहिँ धेरै क्वेसन कभर गर्छ क्या। र हामीलाई चाहिँ यो के हो भन्दाखेरि चाहिँ क्वेसन त लेखेँ मैले, मेन कुरा चाहिँ लेखिनँ। फाइन्ड द
सम अफ द फलोइङ सिरिज लेखेँ है त मैले। यो त हाम्रो सिरिजहरु हो। अब यसको के निकाल्नु पर्यो भने हामीले सम निकाल्नु पर्यो। अब हामीले पढिरहेको चप्टरको नामै थाहा छ होला तपाईलाई, सम अफ अर्थमेटिक सिरिज भनेर। यस, अर्थमेटिक सिरिजहरुको बारेमा त हामीले अघिल्लो भिडियोमा डिस्कस गरिहाल्यौं। अब सम निकाल्ने अर्थमेटिक सिरिजको है, यो मैले तपाईहरुलाई भनिहालेँ, रिपिट गरिरहेको छु। यो पोर्सनबाट आउन सक्छ है क्वेशनहरु, एकदमै इम्पोर्टेन्ट टपिकहरु है। ओके, फर्स्ट क्वेशन लिए है त मैले 4 + 7 + 10 + ... to 20 टर्म्स है। अब हाम्रो त यहाँ धेरै सिम्पल कुरा छ। गिवन के छ, गिवन लेखिहालौं। फर्स्ट टर्म, हामीले फर्स्ट टर्मलाई a ले रिप्रेजेन्ट गर्छौं, 4 छ हैन। त्यसपछि हाम्रो के छ यहाँ सेकेन्ड टर्म, ओके, कमन डिफरेन्स पनि हामीले निकाल्न सक्छौं यसमा है। कमन डिफरेन्स है, कमन डिफरेन्सको त मैले धेरै कुरै गर्नु पर्दैन, यत्रो प्रब्लम हामीले गरेर आइसक्यौं। यो सिधै यसरी निक्लिन्छ। t2 भनेको 7, t1 भनेको 4। त्यसले सिम्पली हाम्रो कमन डिफरेन्स निकाल्दियो 3 हैन। अब हाम्रो नम्बर अफ टर्म्स कति छ त भन्दाखेरि 20 टर्म्ससँग गएको छ भनेर यसरी लेखिदिया छ है। विचार गर्नुस् है, यस्तो नझोकिनुस्। लास्टमा सिधै n = 20 टर्म्ससँग गएको छ भनेर भनेको छ, अथवा 20 टर्म्स छ। नम्बर अफ टर्म्स हाम्रो n चाहिँ हाम्रो 20 छ। ओके, नम्बरहरु है। ओके, अब हामीलाई निकाल्न पर्यो कमन डिफरेन्स। दिने बित्तिकै हामीले मैले यहाँ कुरा गरेको थिएँ, डिफरेन्सको कुरा गर्ने बित्तिकै हामीले यो फर्मुला लगाउनु पर्छ भन्ने कुरा गरे नि है। ओके, यो फर्मुला लगाउँ हामी। अब हामीसँग सबै कुरा छ, यो फर्मुलामा लगाउनु पर्ने। n पनि छ, a पनि छ, n भइहाल्यो, d भयो हो। त्यो भएर हामीले सम अफ n निकाल्दा यो फर्मुला लगाउने भयौं। भेरी सिम्पल क्वेशन हो यो चाहिँ है। यो n = यो फर्मुला n - 2 n upon 2 हैन, बिग ब्र्याकेट भयो 2a प्लस n - 1 d है। यो चाहिँ तपाईहरुलाई कन्ठ होस् भनेर मैले फर्मुला भनी गरेको है। अब नम्बर अफ टर्म्स कति छ 20 upon 2। ओके, 2 into a को हाम्रो भ्यालु कति छ, सरी फर्स्ट टर्मको 4 प्लस n भनेको फेरि 20 माइनस 1 d भनेको कति छ हाम्रो डिफरेन्स 3 छ, यसको प्रोडक्ट। ओके गाइस, केही छ समस्या? र यसलाई सकेसम्म त हामीले रुल्स अनुसार त स्मल ब्र्याकेट, त्यसपछि बिग ब्र्याकेट र रेस्ट अफ दी सल्भ गर्दै जाने हो। त्यही पनि तपाईहरुको लेभल राम्रै छ, बुझ्नुहुन्छ होला भनेर मैले सिधै 10 गरिहालेँ है त। ओके, हाम्रो रुल्समा जाने हो भने त सल्भ कसरी गर्ने तपाईलाई थाहा नै छ। ओके, 20 - 1 19, 19 3 आई थिंक अराउन्ड 19 3 ओके आई थिंक 57। चेक इट गाइज है। ओके हैन, हेर्नुस् 10। ओके, अब 8 + 7 लाई हामीले जोड्दाखेरि कति हुन्छ, 8 आई थिंक 65। ओके, 650 यसको एन्सर आउँछ। ओके है त, क्याल्कुलेसनमा काम गर्ने हाल्नु, यो चाहिँ हाम्रो एन्सर भयो। सिम्पल छ नि, सजिलो सिम्पल छ है, केही गाह्रो छैन कुराहरू। यो बुझ्यो भने हामीले थ्योरीवाला क्वेशनहरू गर्न एकदम सजिलो हुन्छ क्या। अलिकति ट्रिकी क्वेशनहरू आउँछ नि कहिले हैन, यो राम्रोसँग बुझ्यो भने यो कहिलेकाहीँ त सिधै यसरी नै सोधि नै हाल्छ, समस्या भएन हैन। अब अलिकति ल्याङ्ग्वेजमा दिएको कुराहरू पनि हामीले बुझ्नुपर्छ क्या। यस्तो कुराहरू पढ्दै गएपछि चाहिँ बुझ्न सजिलो हुन्छ है। र अर्को क्वेशन मैले के लेखेको थिएँ यहाँ माथि, 2 - 9 - 20 ... -130 सम्मको क्वेशन लेखेको थिएँ है त। ओके, त्यो क्वेशन नै सल्भ गरौँ। 2 - 9 - 20 -130। ओके, माइनस देख्दाखेरि चाहिँ तपाईहरु अलिकति पानीको नहोला, आत्तिनु होला भनेर चाहिँ भिडियो गराएको के। माइनसको नि हामीले सबै प्लसको मात्रै गराएको छ नि त अहिलेसम्म, केही पनि हात्तिनु पर्दैन। माइनस भयो नि हामीले डराउनु पर्दैन हियर। अब यसमा नि फर्स्ट टर्म नै हेर्ने, फर्स्ट टर्म a भनेको 2 नै छ हैन। अब हामीले कमन डिफरेन्स नै निकाल्ने हो। यो दुईटा भइसकेपछि कमन डिफरेन्स जुनलाई हामीले d ले रिप्रेजेन्ट गरेका छौं, त्यसको भ्यालु t2 - t1 रहेको छ। t2 भनेको -9 - 2 हो हैन। यो भनेको हामीले -11 सिम्पली लेख्न सक्यौं हैन। अब यसैगरी लास्ट टर्म हाम्रो दिएकै छ सजिलैसम्म,
जसलाई टिएन पनि भनिन्छ अथवा एल है लेखौँ ल ठिक छ कन्फ्युज होला यो एल हो है फेरि एल हो माइनस 130 हो हैन यतिसम्म पनि हामीलाई प्रब्लम भएन है ओके अब हाम्रो सिम्पल फर्मुला छ क्या हामीलाई यहाँ के छैन हाम्रो क्वेसनमा भन्दाखेरि एन छैन क्या नम्बर अफ टर्म्स छैन है अगाडिको क्वेसनमा के थियो एन थियो नम्बर अफ टर्म्स थियो है 20 टर्म्स भनेर सिधै डिफाइन गरिएको थियो 20 वटा टर्म छ है भनेर अब यो क्वेसनमा त कतिवटा छ थाहा छैन नि त हामीलाई हैन त यो त यसरी गएर 20 टर्म्समा यो भ्यालु छ भनेर 2 भनेर यसलाई रिप्रेजेन्ट गरेको थियो हो यो क्वेसन र यो क्वेसनमा यो फरक छ है विचार गरौँ है त हामीले अब हामीलाई यसमा 20 टर्म नभनेको भएर चाहिँ त्यस्तो खालको कुरा नगरेको भएर चाहिँ हामीले के गर्नु पर्यो अब टर्म्स निकाल्नु पर्यो एन निकाल्नु पर्यो क्वेसनबाट है त अब हामीलाई एन निकाल्ने फर्मुला के हो भन्ने कुरा हामीले प्रिभियस भिडियोहरुबाट पढिसकेका छौं नि हैन हो त्यही पनि हो त्यो कुरा त्यसै गरी ठ्याक्क ल्याउने हो नाउ टिएन भनेको ए प्लस एन माइनस 1 अनि ब्र्याकेटमा यस्तो राखेर डी लाई हामीले मल्टिप्लाई गर्नुपर्ने भइहाल्यो है हैन अब हाम्रो लास्ट टर्म टिएन भनेको चाहिँ लास्ट टर्म हो अब यो सबैको हामीसँग भ्यालु छ n बाहेक हैन अब यो भनेको 130 हो माइनस इक्वल्स टु हामीसँग फर्स्ट टर्मको नि भ्यालु छ फर्स्ट टर्म भनेको के छ हेर्नुस् 2 छ है 2 प्लस अब n त हामीले निकाल्न पर्ने क्वेशन हो अर्को भनेको हामीसँग डिफरेन्स पनि छ डिफरेन्स भनेको -11 छ है यसलाई -11 ले हामीले यसलाई प्रोडक्ट गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो हैन त यति भएपछि त आइ नै हाल्छ हाम्रो कुराहरु है ओके अब यसलाई सल्भ गरौँ यसलाई सल्भ गर्दाखेरि सजिलो छ है यो 2 लाई यतापट्टि लैजानुस् यता यो इक्वल्स टु बाट उता लाँदाखेरि के हुन्छ -130 -2 भइहाल्यो है सिम्पल इज इक्वल्स टु n -1 यो -11 लाई चाहिँ जस्ता तस्तै राख्दियौ यो कम्प्लेक्स नबनाऊ हामी यता यसलाई प्रोडक्ट गरेर है अब यो भनेको कति हुन्छ -132 हुन्छ नि है इक्वल्स टु n -1 अर्को भनेको -11 पनि भयो नि त भ्यालु है यदि सिम्पली सक्यौं नि हामीले हैन त हो सकिहाल्यो ओके अब हामीले यसलाई के गर्दियौ भन्दाखेरि -132 अपन -11 गर्दिएर के गर्न सक्छौं +1 गरेर यसरी हामीले n लाई सेपरेट रिप्रेजेन्ट गरेर n लाई एकचोटी 13 एकैचोटी आन्सर मैले यसरी गर्दिए है सक्नुहुन्छ होला भनेर मैले सर र गरिहालेँ यो सिम्पल सिम्प्लिफिकेसन त सक्नुहुन्छ नि है यहाँनेरको स्टेप एकचोटी क्याल्कुलेटरमा हालेर सर र गर्नुस् त जस्तै कि तपाईलाई यहाँनेर कन्फ्युजन डाउट जस्तो लाग्छ भने तपाईले यस्तो नि गर्न सक्नुहुन्छ के यो -11 ले यो दुईटा n लाई र -11 लाई मल्टिप्लाई गरेर हो यो सिक्वेन्सबाट पनि अगाडि बढ्नु भयो भने पनि हुन्छ यो धेरै सिम्पल प्रोसेस हो यसरी गर्नुस् कन्फ्युज भयो भने है ओके बुझिहाल्नुहुन्छ आन्सर यही नै हो नि है ओके हाम्रो n पनि अब आयो 13 है अब त्यो आइसकेपछि के हो हामीलाई सम अफ सिरिज त निकाल्ने कुरा त सकिहाल्यो नि किनभने अब हामीले लास्ट टर्म पनि निकालिहाल्यौं ए पनि निकालिहाल्यौं नम्बर अफ टर्म्स पनि निकालिहाल्यौं हैन अब यति भइसकेपछि हामीलाई अब किन अर्को खालको कम्प्लेक्समा जाने सजिलोमै जाउँ नाउ सम अफ द सिरिज एसएन भनौं हैन अब त्यसपछि हाम्रो n/2 छ अनि a + l भइ नै हाल्यो है सक्यो है यो फर्मुला हामीलाई थाहा भइहाल्यो अब n के भयो हाम्रो 13 निकालेको भर्खर निकालेको आन्सर हो अब a भनेको के हो फर्स्ट टर्म के छ 2 छ है फर्स्ट टर्म 2 छ अब लास्ट टर्म के छ हेर्नुस् त लास्ट टर्म त हामीले -30 राखेका छौं है क्वेशनमा हेर्नुस् ओके माइनस कति रे 130 अथवा यो यसरी नलेखिकन तपाईले डाइरेक्ट 2 - 130 लेख्दिदा नि भइ नै हाल्छ है त्यसमा पनि केही समस्या हुँदैन है मैले यसरी लेखिहालेँ ओके साइन कन्फ्युजन नहुनुस् अलिकति साइन कन्फ्युजन भयो कि मार्क्स गइहाल्यो यस्तो समस्या हुन्छ नि है ओके इन्टु हामी यसलाई हामीले माइनस गर्दा कति हुन्छ भन्दाखेरि 128 हुन्छ यस्तो गर्दा यति छ त बुझिहाल्नु भयो है अब यो 128 लाई यस्तो काट्दिम हेर्नुस् काट्न मिल्छ नि त हैन किन यतापट्टि मल्टिप्लाई गरेर बोझा बनाएर नि ओके अब यो काट्दाखेरि के छ यहाँ माइनसको भ्यालु छ नि त यहाँ माइनस पनि हुन्छ है ओके -13 * 64 ले काटिन्छ ओके 2 6 जा 12 अनि 2 4 जा 8 काट्यो नि त 64 ले है ल काट्यो अब यसको प्रोडक्ट गरौँ यसको प्रोडक्ट गर्दाखेरि चाहिँ अब क्याल्कुलेटरै प्रयोग गरौँ हेर्नुस् अब यो लेभलको त कसरी हानौं मैले नि है ओके यो 13 * 64 13
इन्टु 64 भनेको 832। अब हाम्रो माइनस छ, मैले त माइनस राखिनँ नि त क्यालकुलेटरमा है। अब माइनस छ, यहाँ माइनस राखौँ। कति रे 832 एन्सर आयो। सट्ट सकिगयो है, सजिलो छ। र अलिकति अब म एउटा चाहिँ अलिकति कन्फ्युजिङ है खालको एउटा क्वेसन गरिदिन्छु है तपाईँहरूलाई। अब कस्तो हुन्छ भने यो अप्सनल म्याथमा त अब एउटा म्याथमेटिकल नोटेसनहरू प्रयोग गरिदिन्छ होइन, अनि कन्फ्युज बनाइदिन्छ क्या है। त्यस्तो देख्दै पनि तपाईँहरू हात्तिनु पर्दैन, चट्ट चट्ट हेर्ने त्यो सरल ल्याङ्ग्वेजमा उतारेर चट्ट आफूले बुझिहाल्ने त्यो कुरालाई। जस्तो कि यस्तो यस्तो खालको क्वेसनहरू आएको छ क्या एससीमा। फाइन्ड द भ्यालु अफ भन्छ होइन, अनि एउटा समेसनको साइन दिन्छ, अनि त्यसपछि एन इजकल्स टु 1 देखि 15 छ जा भनेर यसरी दिन्छ क्या। हो यो यस्तो एन प्लस 2 यस्तो खालको क्वेसन आइदिन्छ क्या। अब यो ल्याङ्ग्वेजमा बुझ्ने हो त्यो केही पनि गाह्रो छैन नि त होइन। हाम्रो फर्स्ट टर्म पनि भयो है। अब कमन डिफरेन्स नि हामीले यही तरिकाले निकाल्न सक्छौँ होइन। नम्बर अफ टर्मको कुरा पनि झन् इजिली आइडेन्टिफाई हुन्छ यसमा त भएको नि। अब यो के हुन्छ समेसन भनेको एन इजकल्स टु 1 देखि 15 सम्म भन्न खोजेको हो नि त है। 15 टर्म छ भनेर यसरी भन्न खोजेको हो नि त है त है। यसरी भनिसकेपछि हाम्रो यो एन प्लस 2 ले एन भनेको कतिवटा भ्यालु छ मिन भ्यालु, त्यसमा 2 जोड त्यसले के आउँछ लास्ट टर्म आउँछ है भनेर त यसले यसरी यसरी देखाउन खोजेको हो नि त हामीलाई त है। तर यस्तो नोटेसनले पनि हामीलाई बहुत एकदमै कन्फ्युज बनाउन सक्छ है त। र अब यो हेरौँ यसलाई हामीले कसरी लेख्न सक्छौँ हेरौँ है त। हियर समेसन एन इजकल्स टु 1 15 एन प्लस 2 भनेर हामीले क्वेसनले दियो। अब यो भनेको केही नहात्दिनुहोस्, यसलाई अब चट्ट अलिकति कस्तरी गाह्रो लाग्यो भने तपाईँ सरी है, अर्को कहाँनिर आयो फेरि यार। सरी गाइस अड्कियो त अन्त्य आयो। यो कहाँ पुग्छ भने पुरै नगरौँ है, गाह्रो छ क्या। स्क्रिन स्क्रोल हुन्छ ल्यापटप आइप्याडमा। ओके डोन्ट माइन्ड गाइस। ओके 1 प्लस 2 है, यसरी लान सक्यो नि, बढ्दै गएको हुन्छ नि त। 2 प्लस 2 प्लस 3 प्लस 2 एनलाई चाहिँ यो नम्बर अफ टर्म्स चाहिँ इन्क्रिज गर्दै जा 15 सम्म भन्न खोजेको क्या। प्लस 15 प्लस 2 भन्न खोजेको क्या। यो हाम्रो एन भनेको यो 1 छ होइन, यो चाहिँ 15 सँग यसरी बढाउँदै जानुहोस् भनेर भन्न खोजेको, यसरी जोड्दै। यो पछाडि 2 छ 2 छ कन्स्ट्यान्ट छ नि। अब यो के हुन्छ 1 ले बढ्यो, त्यसपछि 2 ले बढ्यो, 3 ले बढ्यो, अब 4 ले बढ्छ, 5 ले बढ्छ, पछाडिको 2 चाहिँ रहिरहेको छ। हो यो अब यसलाई हामीले सल्भ गरेर निकाल्ने हो भने 3, अब हामीले यसलाई कमा दिउँ है, अथवा सरी प्लस लेख्दिउँ यस्तोमा है, प्लस लेख्दिउँ बेटर यही होला। सरी कमा नदिउँ, 3 प्लस अब यसमा 4 प्लस ओके देन आफ्टर के हुन्छ 5 प्लस डट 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 प्लस कति 17 आयो। सजिलो छ नि है। यसरी झुक्काइदिन्छ क्या क्वेसनले, यो एकदम चान्सेस हुन्छ है झुक्काइन्छ। यो साधारण कुराहरू सिम्पल कुराहरू हो, टेन्सन नलिनुहोस् है। हो कपीहरू निकाल्दै नोटहरू निकाल्दै मैसँग प्र्याक्टिस गर्नुहोस्, भिडियो पज गर्दै है। अलिकति आउँछ जस्तो लाग्छ भने चट्ट लगाएर आफैले पहिला सल्भ गरेर यो क्वेसन हेर्नुहोस् है। जसरी गर्न सजिलो लाग्छ त्यसरी गर्नुहोस्, तपाईँको टिचरले अझ सजिलो तरिकाले सिकाएको होला, त्यसरी गर्दा नि हुन्छ। म्याथमेटिक्स हो, यु क्यान डु एनी वे है। ओके आफूलाई सजिलो लाग्ने तरिकाले गर्नुहोस्। अब फर्स्ट टर्म 3 भयो है। अब कमन डिफरेन्स कति सजिलै निक्लिन्छ हेर्नु न यसमा त है। अब हामीलाई कमन डिफरेन्स निकाल्ने फर्मुला थाहा छ नै छ, T2 - T1 भनेर है। अब यहाँ T2 को भ्यालु हाम्रो के छ 4 छ, अब T1 भनेको फर्स्ट टर्मको भ्यालु 3 छ। अब कमन डिफरेन्स 1 मात्रै छ है। ओके नम्बर अफ टर्म्स के छ भन्दाखेरि हाम्रो n 15 सम्म छ है। लास्ट 15 सम्म गएको छ नि त होइन, 3 देखि 17 यति छ। अब हाम्रो लास्ट टर्म पनि दिएको छ, लास्ट टर्मको भ्यालु पनि हामीले निकाल्यौँ। l भनेको 17, लास्ट टर्म त दिएकै छ, सकिगयो। फर्स्ट टर्म लास्ट टर्म होइन। अब यो फर्स्ट टर्म लास्ट टर्म n तिनटै छ भने हामी अब सिधै सम अफ सिरिज निकालिदिन सकिहाल्यो, अथवा सम एसएन भन्यो भने के हुन्छ। अर्को हाम्रो सजिलोवाला फर्मुला छ नि n/2 a + 1। हुन त दुइटै फर्मुला सजिलो छ, तर यो अलिक छोटो भएर मैले सजिलो भने है। अब n को भ्यालु के हो हामीसँग छ 15 छ 15/2 सक्यो है।
ए भनेको फर्स्ट टर्म के छ 3 छ, लास्ट टर्म के छ 17 छ, एल एल हो है, फेरि कन्फ्युज नहुनु है, 17 छ। त्यसपछि 15 डिभाइड बाई 2 है, त्यसपछि यो 17 प्लस 3, 17 प्लस 3 कति हुन्छ 20 हुन्छ हैन। यो प्रोडक्ट भयो। यो प्रोडक्टलाई हामीले यसरी यसलाई कम्प्लेक्स नबनाऊ, मल्टिप्लाई गरेर यसलाई यसरी चट्ट मैले काट्यो भने के हुन्छ 10 ले जान्छ। हो यो एन्सर कति आउँछ 150 आउँछ। सक्यो एन्सर, एकदम सिम्पल तरिकाले आयो नि है। हो यसरी कन्फ्युज बनाएर पनि एक्जाममा क्वेसन सोध्छ है। तर यो कन्फ्युजिङ त सायद छैन होला कतिलाई, तर कोहीलाई कन्फ्युज हुन सक्छ यो कुराहरू है। ओके सजिलै कुराहरू हो। ओके हामी अब एउटा अर्को खालको क्वेसन गरौँ है त। अब अलिकति फरक क्वेसनहरू गरौँ। अब सबै हामीले सिम्पल सिम्पल कुराहरू नै गऱ्यौँ हैन। सबै खालको क्वेसनमा चाहिँ कुराहरू उस्तै नै आउने हो है। ओके अब अलिकति हामी एउटा सिम्पल क्वेसन गरेर त्यसपछि चाहिँ अलिकति कम्प्लेक्स, थोरै कम्प्लेक्स त के हैन, कन्सेप्ट बुझिसकेपछि त लगभग सबै नै जस्तो सजिलो नै छ हैन। ओके हाउ मेनी टर्म्स, अब मैले सबै क्वेसनहरू ओल्ड इज गोल्डको सल्भ गरेर साध्य लाग्दैन हैन। तपाईहरुले प्र्याक्टिस गर्नुस् र कुनै क्वेसन नबुझ्दाखेरि फोन गर्नुस् अथवा कमेन्टको रिप्लाई अलिकति ढिला होला भनेर नम्बर दिएको हो है। एक्जामको लागि अब अहिलेको एसई जस्तो एक्जामको बेला हामीले टाइम लगाउनु हुन्न पढ्दाखेरि, त्यो भएर तपाईले फोन डाइरेक्ट गर्न सक्नुहुन्छ। फोन डाइरेक्ट गर्दाखेरि चाहिँ तपाईको के हुन्छ, मैले अपडेट फास्ट पाएँ। कमेन्ट गर्दाखेरि अब कहिलेकाहीँ मैले नहेर्न सक्छु अथवा हाम्रो टिमले कसैले पनि नहेरेको बेला टाइम पर्न सक्छ, कल त हामीले रिसिभ गर्न सक्ने भयो है। ओके त्यो भएर चाहिँ नम्बर पनि राखिदिएको है। ओके एक्सप्लेन द डबल आन्सर, यस्तो टाइपको एउटा क्वेसन हामीलाई सोधेको छ। अब यो क्वेसनले के भनेको छ हेर्नुहोस् है त। हाउ मेनी टर्म्स अफ द सिरिज 24 प्लस 20 प्लस 16 प्लस मस्ट बी टेकन सो द्याट द सम मे बी 72 भनेर चाहिँ एक्सप्लेन द डबल एन्सर भनेर सोध्दा यसरी सोधेको छ है। यो एक्सप्लेन द डबल एन्सर भनेर कहिलेकाहीँ नसोध्ला, अर्कै तरिकाले नि कहिलेकाहीँ यसलाई सोध्ने तरिका धेरै हुन्छ, त्यसरी पनि सोध्न सक्छ है। अब यसलाई हामी सल्भ कसरी गर्ने त्यो कुरा हेरौँ है। अब यहाँ त घट्दै गएको देखिन्छ। अब यसले के भनिरहेछ, हाउ मेनी टर्म्स अफ द सिरिज, यस्तो क्वेसन 24 प्लस 20 प्लस 16 मस्ट बी टेकन हैन, सो द्याट द सम मे बी 70, त्यसको यो सबै निकाल्दाखेरि यो जोड्दाखेरि 72 कतिखेर आउँछ भन्ने कुरा चाहिँ यसले चाहिँ सोधेको है। 24 प्लस 20 प्लस 16 प्लस गर्दै कति भ्यालु हाल्दै जाँदाखेरि चाहिँ हाम्रो 76 एन्सर आउँछ भन्ने कुरा चाहिँ उसले क्वेसन यसरी सोधेको छ है। ओके केही छैन, डोन्ट वरी गाइज, एकदम सिम्पल छ, केही समस्या हुँदैन है। ओके आई टिच यु गाइज, डोन्ट वरी। ओके सोलुसन ल आउनु सँगै गरौँ है त, नोट कपी निकालौँ सँगै गरौँ हामी ल। सोलुसन ओके यहाँ द गिभन, यो अलिअलि स्क्रोल हुँदा माइन्ड नगर्नुहोस् है, यो मैले ट्याबमा लेख्न अलिकति अप्ठ्यारो हुन्छ है। द गिभन सिरिज इज भन्ने क्वेसन लेख्ने पहिला 24 प्लस 20 प्लस 16 प्लस, अब अहिले त मैले सबै ल्याङ्ग्वेज लेख्दै गएको छु, पछिल्लो भिडियोहरूमा अलिकति नलेख्न नि सक्छु हैन, तर म सकेसम्म चाहिँ लेखिदिन्छु तपाईँहरूलाई हैन। अलिकति टाइम लाग्यो नि केही छैन, मजाले टाइम दिउँ न स्टडीलाई त हो। फर्स्ट टर्म ए भनेको 24 है, फर्स्ट टर्म 24 छ। अब हाम्रो कमन डिफरेन्स के छ, कमन डिफरेन्स डी छ हैन, यसको के छ T2 माइनस T1 हो है। ओके 20 माइनस 24, यो भनेको -4 आइरहेको छ कमन डिफरेन्स हैन त। अब हाम्रो सम अफ सिरिजको चाहिँ भ्यालु दिएको हो क्या, सम अफ द सिरिज एसएन को चाहिँ भ्यालु दिएर हामीलाई सोधिरहेको छ क्या क्वेसन 72 है। यो सम अफ चाहिँ 72 हुन्छ अरे कतै भनेर उसले भनिरहेछ हो, त्यो केसमा चाहिँ हामीले कतिले चाहिँ जोड्दै जानु पर्यो भन्ने कुरा चाहिँ उसले गर्न खोजिरहेको हो है। ओके अब हामी कुरा गरौँ नाउ, हामीलाई सम अफ सिरिजको हामीलाई सबै मजाले फर्मुला थाहा छ एसएन भनेको। अब हामीले अर्को वाला फर्मुला युज गरौँ n/2 ब्र्याकेटमा 2a, किनभने हाम्रो कमन डिफरेन्स आएको छ नि त, त्यो भएर हामीले यो फर्मुला प्रयोग गर्नु पर्यो डी आएको केसमा है। यो फर्मुला राखौँ है। अब हामीलाई n थाहा छ कि छैन, छैन है। ओके नम्बर हामीलाई थाहा छैन, हामीलाई यो सम चाहिँ थाहा छ 72 इज इक्वल्स टु हामीले n आइडेन्टिफाई गर्नुपर्ने छ र हामीलाई फर्स्ट टर्म थाहा छ ए थाहा छ। ए के हो, ए इज 24 प्लस
हामीलाई n पनि थाहा छैन र हामीलाई डिफरेन्सेस दिएको छ डिफरेन्सेस आई थिंक -4 हामीले अघि नै निकालेको थियो है -4 यस -4 इज द करेक्ट ल ओके अब हामीले सुरु गरौँ 72 इक्वल्स टु n अपन 2 है अब यसलाई बिस्तारै सल्भ गर्दै जाउँ है नातिकन ओके फर्स्टमा मैले मल्टिप्लिकेसन गरिहालेँ 24 into 2 भनेको इट्स सिम्पल इट्स 48 प्लस n -1 -4 नै गरिदिला जा एक स्टेप लेखिदिरहे अथवा तपाईहरुले जम्प अलिकति फास्ट गर्न मन लागे गर्न पनि सक्नुहुन्छ है तर अलिकति कन्फ्युज नहोस् भन्नलाई चाहिँ मैले त सिंगल 1 by 1 स्टेप लेख्दिन खोजेको ओके सरी अब प्लस हुँदैन है किनभने हाम्रो यहाँ माइनसले के हुन लागेछ मल्टिप्लाई भएको छ -4 into n भनेको -4n हो है अर्को भनेको -4 into -1 माइनस इन्टु माइनस त प्लस हुन्छ साइन हाम्रो भ्यालु 4 छ है यो कुराहरु चाहिँ अलिकति ध्यान दिनुस् है साइन मिस्टेक हुन सक्छ के हामीलाई एक्जाममा हामी अलिकति हतारेर प्रब्लमहरु सल्भ गर्छौं हैन धेरै क्वेशनहरु भ्याउनु पर्ने हुन्छ तर हामी चाहिँ साइन मिस्टेक गर्न सक्छौं है त्यहाँ चाहिँ समस्या हुन्छ है अब हामीले यसलाई र यसलाई त सम गर्दियौ न 48 + 4 भनेको के हो सिम्पली आई थिंक 52 माइनस 4n हो नि त सरी 4n 4n हो है यो सिम्पल गर्दिहालौं ओके अब हामीले यो क्वेशनलाई के गर्न सक्यौ भन्दाखेरि 72 लाई उतापट्टि हामीले प्रोडक्टमा लगाएर उतापट्टि लाने हो भने के हुन्छ हामीले मल्टिप्लाई गर्न पर्ने हुन्छ नि यसलाई यतापट्टि लगाएर लाने हो भने ओके मल्टिप्लाई गर्दाखेरि हाम्रो 44 आउँछ आई थिंक 144 यस 7 2 जा 2 2 जा 4 7 4 जा 14 है अब यसलाई हामीले n लाई फेरि प्रोडक्ट गर्दियौ 52n - 4n स्क्वायर हुन सक्यो नि है यस्तो भयो है ओके यस्तो खालको कुरा प्रब्लमलाई अब हामीले के गर्न सक्छौं भन्दाखेरि फ्याक्टराइज गरौँ है यो टर्मलाई उतापट्टि लाने हो भने 4n स्क्वायर - 52n + 144 हुन्छ नि है यसलाई हामीले फ्याक्टराइज गर्न त सक्छौं है अब यसलाई फ्याक्टराइज गरेर हामीले n को भ्यालु चाहिँ निकाल्नु पर्छ है ओके ओके है त ल अब n को भ्यालु कसरी निकाल्ने अब फ्याक्टराइज गर्न त सायद सिकाइराख्नु पर्दैन होला है जुनियर लेभलमै बुझिसक्नु भएको छ होला सायद हैन ओके बुझ्नु भएको छैन भने नि केही छैन ठीक छ फ्याक्टराइज चाहिँ सिक्नुस् हाम्रो अगाडि तिरै सी म्याथमेटिक्स को हामीले भिडियोहरु प्रोवाइड गर्दिएको छ हाम्रो अर्को भाइहरुले हैन त्यसबाट चाहिँ भिडियो हेर्नुस् फ्याक्टराइज गर्ने प्रोसेस सायद अब अप्सनल म्याथ पढ्ने स्टुडेन्टले फ्याक्टराइजमा चाहिँ उसलाई केही समस्या हुँदैन होला है र यो चाहिँ मैले मेरो स्टाइलमा फ्याक्टराइज चाहिँ क्विकली गर्दिहालेँ है त 9n - 4n यो मैले के कमन लिएर उडाएको छु भन्ने कुरा त तपाईले बुझिहाल्नुभयो मैले फ्याक्टर्सहरु किन निकालिरहेको छु भने तपाईहरुले बुझिहाल्नुभयो होला है ओके मैले चाहिँ क्विकली गर्दिए n - 9 अथवा n - 4 भनेको 0 है त्यसैगरी हाम्रो n को भ्यालु के हुन सक्छ 9 and n को भ्यालु 4 पनि हुन सक्ने हो नि त हैन किन भन्दाखेरि यो त मैले डिटेलमा देखाउनु पर्दैन न n - 0 and n = 4 = 0 दुईटा कन्डिसन छ हैन अब n को के आयो दुईटा कन्डिसन आयो आइदर n भनेको चाहिँ 9 पनि हुन सक्छ र 4 पनि हुन सक्ने भयो है यो केसलाई हेर्दा ओके अब हामीले यहाँ के लेख्नु पर्यो थोरै भन्दाखेरि द नम्बर अफ टर्म्स आर 9 and अथवा 4 and हैन or 4 भन्न पर्यो है अब त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि हियर द सम अफ द सिरिज ह्याभिङ 4 टर्म्स चारवटा टर्म्स हुने हो भने के हुन्छ भन्दाखेरि 24 किनभने हाम्रो +20 प्लस हाम्रो डिफरेन्स थाहा छ नि त हैन डिफरेन्स अनुसार हामीले लेखिदिन सक्छौं 12 ओके चारवटा चीज गर्दाखेरि हामीले यसको सम निकाल्ने हो भने के हुन्छ 72 आउँछ यस पोसिबल है अब अर्को केसको कुरा गरौँ है अर्को केसको कुरा गरौँ 9 वटा टर्म हुँदाखेरि द सम अफ द सिरिज ह्याभिङ 9 टर्म्स अब चारवटा टर्म्सले नै 72 आइसक्यो अब 9 वटा टर्म्सले त कसरी पोसिबल छ भन्नु होला है
यो पोसिबल छ कसरी ल हेर्नुस् है त अब हामीले 9 वटा टर्म्स चाहिँ पुराउनु पर्यो 24 प्लस 20 प्लस 16 प्लस 12 प्लस 12 4 को डिफरेन्स 8 प्लस 4 प्लस 4 को डिफरेन्स हाम्रो 0 माइनस 4 माइनस 8 हेर्नुस् त हाम्रो 12 सरी 9 टर्म्स हो 1 2 3 4 5 6 7 8 9 भयो यो -4 -8 क्यान्सल हुन्छ रिमेनिङ 12 हुन्छ 0 को भ्यालु भयो यो भने पनि 72 हो यस आवर कन्डिसन इज एक्ज्याक्टली राइट यसरी हामीले हाम्रो एन्सर पनि पत्ता लगाउन सक्छौं है यो एक्सप्लेन द डबल एन्सर भन्नुको कारण चाहिँ यही हो कसरी 72 भयो त ल यो केस के रे 9 वटा टर्म सरी दुईटा केस आएको हुँदो रहेछ उसले क्वेसनले त पहिल्यै बुझिसकेको रहेछ हैन यो एन नम्बर अफ टर्म 9 पनि हुन्छ नम्बर अफ टर्म 4 पनि हुन्छ हैन हो यो केसमा चाहिँ हामीलाई कसरी उसले एन्सर खोज्यो भन्दाखेरि चाहिँ हो यो 9 आउँदा र 4 आउँदा कसरी पोसिबल हुन्छ त 72 सम आउने भनेर चाहिँ अलिकति ट्विस्ट गरेर सोधेर छ है त्यो भएर चाहिँ हामीले यो एक्सप्लेन गर्नु पर्यो यो दुईटा कुरा है ओके सायद बुझ्नुभयो होला अहिलेसम्मको कुरा है अब हियर द सम अफ द लास्ट 5 टर्म 0 भयो 1 2 3 4 5 यो लास्ट 5 टर्म त 0 भयो सरी यो सम है त्यही भएर सम अफ 4 टर्म्स is equals to sum of first 9 terms sorry sum of first 4 term र sum of first 9 terms सुरुदेखि 9 सम्म र सुरुदेखि 4 सम्म चाहिँ दुईटै टर्म्स चाहिँ के हुने रहेछ रे 72 नै हुने रहेछ भन्नु मतलब बराबरै हुने रहेछ यही हो ल खोजेको चाहिँ क्वेशनले हामीलाई खोजेको यो यसरी क्वेशनले खोजेको कुरा अनुसारको एन्सर प्रोभाइड गर्नुपर्छ है त्यसरी हामीले त्यो कुरा चाहिँ अलिकति फेरि ध्यान दिनुपर्ने हुन्छ ओके गाइज अब यिनीहरू क्वेशनहरू नै हो प्राय जेनरली सोध्ने हैन अब तपाईहरुलाई म फेरि एउटा त्यस्तै खालको सिम्पल हैन अनि अलिकति लजिकल कुराहरुकै क्वेशन चाहिँ एउटा गरौँ हैन धेरै क्वेशनहरू छ मेरो अगाडि के एउटा क्वेशन म फेरि लिन चाहे तपाईहरुलाई अलिकति अझ क्लियर होस् यो च्याप्टरको बारेमा okay the sum of the first 4 terms of an AP arithmetic propagation is 26 and the sum of the first 8 terms is 100 भनिरहेको छ हैन अब हामीले के फाइन्ड गर्नु पर्यो फाइन्ड द सम अफ द फर्स्ट 20 टर्म्स भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो ठीक छ नि है कुरा त सजिलो छ क्वेशन बुझ्नुभयो नि है सजिलो कुरा छ है द सम अफ द फर्स्ट 4 टर्म्स अफ एन अर्थमेटिक प्रोपागेसन चाहिँ 26 अरे त्यसैगरी सम अफ फर्स्ट 8th टर्मको चाहिँ सम कति छ अरे 100 छ अरे अब हामीले के निकाल्न पर्यो भन्दाखेरि चाहिँ 20th टर्म फर्स्ट देखि 20th टर्म सम्मको चाहिँ सम निकाल्न पर्यो भनेर क्वेशनले कुरा गरिरहेको छ है हामीले क्वेशन पढौं बुझौं है के निकाल्न पर्यो रे हामीलाई 20th टर्म सम्मको सम चाहिँ हामीलाई निकाल्न पर्यो है ओके अब हामी कुरा गरौं हियर भनेर लेखौं है अब सुरुमा हामीलाई फर्स्ट क्वेशनले के भनेको छ सम अफ फर्स्ट 4 टर्म्स भनेको छ अथवा एसएन सम अफ फर्स्ट टर्म एसएन को चाहिँ 26 रह्यो भ्यालु भनेको छ है यसरी S4 लेख्न पनि सकिन्छ है यसलाई अब हाम्रो यो निकाल्ने प्रोसेसमा चाहिँ हामीले यो फर्मुला प्रयोग गर्नुपर्छ के n/2 अपन 2 डिफरेन्स वालाको भएको फर्मुला है मैले एक्ज्याक्ट टर्म युज नगरिकन डिफरेन्स किन भनिरहेको छु यो तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर है ओके अब हाम्रो नम्बर अफ टर्म्स कति छ n मा यहाँ 4 छ 4/2 हाम्रो फर्स्ट ए त अब के हो थाहा नै छैन हामीलाई है यो क्वेशनमा त हामीलाई केही थाहा छैन प्लस हैन अब n भनेको हामीसँग नम्बर अफ टर्म्स चाहिँ छ र कमन डिफरेन्स पनि हामीलाई थाहा छैन यो कुरा क्वेशनमा इक्वल्स टु 26 है अब यसलाई हामीले डिभाइड गर्दियौ 2
ट्वाइस ए प्लस 4 minus 2 3 d is equals to 26 सजिलो छ नि है कुरा ओके ओके है त अब हाम्रो कुरा रह्यो यो 2 ले यसलाई डिभाइड गर्दियौ 2a plus 3d is equals to 2 ले डिभाइड गर्दा कति हुन्छ 26 लाई 13 आउँछ है ओके अब यसपछि हामी a निकाल्नेतिर लगाउँ फर्स्टमा है a निकालौं है त ल a is equals to 13 minus 3d upon 2 लेख्न सक्यौं हामीले यो 3d यता गयो a चाहिँ हामीले निकाल्न खोज्यौं हो यो चाहिँ हाम्रो फर्स्ट एउटा के भयो फर्स्ट एउटा इक्वेसन भयो है अब हामी निकालौं अर्को इक्वेसन हाम्रो के छ सम अफ द फर्स्ट 8 टर्म भनेर भनेको छ नि त हैन s8 100 बुझ्नु भयो भएन है यो किन निकालेको गर्नु अब म तपाईहरुलाई एकचोटी फेरि भन्छु है कन्फ्युजन छ कि भनेर है त द सम अफ द फर्स्ट 4 टर्म अफ एन एपी इज 26 भनेर हामीले यहाँ गरिहाल्यौं है द सम अफ द फर्स्ट 4 टर्म एसएन इज इक्वल्स टु 26 भनेर यति कुरा यो इक्वेसनमा लेखेको हो हैन त्यसैगरी अब हामीले हामीलाई थाहा भएको फर्मुला हामीले हाल्यौं n upon 2 ब्र्याकेटमा ट्वाइस a प्लस n minus 1 d इज इक्वल्स टु 26 भनेर यो कुरा यो फर्मुला हालेर हामीले यसलाई सल्भ गर्नेतिर लाग्यौं है र हामीलाई क्वेशनमा के थाहा छैन फर्स्ट टर्म पनि थाहा छैन d पनि थाहा छैन कमन डिफरेन्स चाहिँ थाहा छैन तर हामीलाई n थाहा छ नम्बर अफ टर्म्स भनेको 4 टर्म्स भनिसकेको छ है नम्बर अफ टर्म थाहा भएको छ र हाम्रो सम अफ फर्स्ट टर्म 26 भन्ने कुरा पनि हामीलाई यो थाहा छ यति भनेको हाम्रो क्वेशनले दिएको छ है अब हाम्रो अर्को क्वेशन आएको छ अर्को इक्वेसनमा हामी जान लागेका छौं सेकेन्ड पार्टमा यो चाहिँ हामी तल गर्दै छौं गरिसकेका छैनौं अब यही नै कुरा हो द सम अफ द फर्स्ट 8th टर्म इज 100 भनेको छ है यो क्वेशन इम्पोर्टेन्ट छ है म त्यो भएर रिपिट गर्दै छु द सम अफ द फर्स्ट 8th टर्म इज 100 सम अफ 8th टर्म इज 100 भनेर अब हामीले यसको इक्वेसन बनाएर अब सल्भ गर्दै छौं है ओके और 8/2 ब्र्याकेटमा ट्वाइस a प्लस 8 minus 1 d is equals to 100 तपाईहरुलाई थाहा छ कि छैन यो भिडियो मैले किन बनाइराखेको छु भन्दाखेरि मैले पढ्ने टाइममा चाहिँ यो कुरा मलाई राम्रोसँग आउँदैन थियो है मलाई गाइड गर्ने राम्रो टिचर त राम्रो हुनुहुन्थ्यो तर मलाई आइडिया थिएन अलिकति थोरै कन्फ्युजन थियो त्यो भएर म तपाईहरुलाई रिपिट गरी पढाउँदै छु है यो त्यो भएर मैले पढ्ने टाइममा भएको समस्या तपाईहरुलाई नहोस् भन्ने हिसाबले म यो बनाउँदै छु भिडियो तपाईहरुको लागि है ओके त्यही भएर मैले तपाईहरुलाई नम्बर पनि दिएको कल गर्नुस् भनेर है कमेन्ट गर्न अलिकति अप्ठ्यारो लागिरहेछ भने पनि किनभने कमेन्ट सेक्सनमा आफ्नो डिटेल आउँछ ओके है त अब यसलाई हामीले के गरौँ क्यान्सल गरौँ 8/2 डिभाइड गर्दाखेरि 4 हुन्छ है त्यसपछि 2a भयो प्लस 8 minus 1 भनेको के हो हाम्रो नम्बर अफ टर्म्स त हाम्रो दिएको छ है मैले सिधै 8 लेख्दै छु n नलेखेर यहाँ n हुन्थ्यो है ओके n भनेको हाम्रो 8 थियो अब 8 minus 1 भनेको 7 d इज इक्वल्स टु 100 छ है अब यसैगरी यसलाई सिधै मैले मल्टिप्लाई गर्दिए भने के हुन्छ 2a plus 7d इज इक्वल्स टु 25 जा हो नि त 4 ले 25 ले 100 लाई डिभाइड गर्यो भने 25 आउँछ 100 ले 4 लाई डिभाइड 100/4 भयो भने 25 यसको एन्सर आउँछ है त्यो भएर मैले डाइरेक्ट लेख्थे है अब हामीले के निकाल्न खोजेको छ a नै निकाल्न खोजेको छ यो भएपछि 25 minus 7d हो हैन त्यसपछि हामीले a खोजेको भएर a इज इक्वल्स टु 25 minus 7d upon 2 भनेको हाम्रो यो सेकेन्ड इक्वेसन भयो नि भयो ओके अब हामीले फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड वी गेट हामीलाई त यस्तो इक्वेसन सल्भ गर्न आउँछ हैन धेरै प्रब्लम गरिसकेका छौं यस्तो प्रब्लम इक्वेसनहरु सल्भ गर्ने क्वेशन यस्तोमा पनि समस्या भयो भने पनि भन्नुस् के अब जस्तो कि मैले यो त तपाईहरुले बुझ्नुहुन्छ होला भनेर भिडियो सट्ट बनाइदिहाल्छु यो सल्भ गर्ने कसरी यो ट्रिक मलाई सिकाइदिनु पर्यो तपाईले भनेर कल गर्नु पर्यो है म तपाईलाई सल्भ गर्ने पनि भिडियो दिइहाल्छु अब यसमा चाहिँ सल्भ गर्न सजिलो छ के यो हामीलाई थाहा छ नि जेनरल म्याथमेटिक्स हो यस्तोमा बराबर भयो भने हामी यसलाई क्यान्सल गरिदिन्छौं नि है क्यान्सल गरिदिन्छौं अलिकति कम्प्लेक्स क्वेशन भयो अलिकति गाह्रो पर्न सक्थ्यो सल्भ गर्न तपाईहरुलाई आउँदैन भने आउँछ भने त धेरै सजिलो कुरा हो यो गाह्रो त छैन मैले गाह्रो छ भनेको हैन आउँदैन कि मात्र भन्न खोजेको है अब यसलाई मैले जस्तो कि -7 यतापट्टि लिएर आएर +7d गर्ने हो भने यसको 4d आउँछ
सरी 4d आउँछ इक्वल्स टु 25 लाई उता 13 लाई उता लाने हो भने 25 - 13 भनेको 12 आउँछ आई थिंक है। त्यसैगरी हाम्रो d हुन्छ 4 4 16 4 3 12 है। यति कुरा त बुझिहाल्नु भयो। ओके अब हामीले यो d को भ्यालु j मा राख्दिने भयो। d को त हाम्रो आन्सर आयो हैन। अब d को भ्यालु आइसकेपछि अब हामीले अब a निकाल्न पर्यो हैन। अब a निकाल्दाखेरि चाहिँ के हुन्छ पुटिङ द भ्यालु अफ d इन इक्वेसन मैले सेकेन्डमा राखेँ है त। अघि मैले फर्स्टमा राखेको क्वेसनहरु गरिसकेँ। अब मैले सेकेन्डमा राखेर गर्दिन्छु। सेकेन्ड इक्वेसनमा मेरो इक्वेसन के छ ओके हियर a इक्वल्स टु 25 ओके मैले यो फर्स्ट सेकेन्ड जहाँ राख्दा नि हुन्छ है त। मैले अगेन फर्स्टमै राख्न चाहे है त। डोन्ट माइन्ड गाइज केही फरक पर्दैन है। एन्सर लेख्नुस् है त 13 - 3d अपन 2 मैले मिल्छ भनेर मात्र कुरा गरिहालेँ। म चाहिँ फर्स्टमै राख्छु किनभने फर्स्ट इज माई लकी नम्बर। 13 - 3d अपन 2 इक्वल्स टु 13 - 3 × 3 अपन 2। यसपछि हाम्रो a को भ्यालु आउँछ 2 है। सेकेन्डमा राखेर नि गर्न सकिन्छ है। मैले भनिहालेँ तपाईलाई यो मैले 2 राखिन फर्स्ट राखेँ। डोन्ट माइन्ड है माइन्ड नगर्नुस् सकिन्छ गर्न सकिन्छ भनेर मात्र भन्न खोजेको है। ओके अब हामीले के निकाल्न पर्यो यो दुईटा। अब हामीले सम अफ फर्स्ट 20 टर्म्स निकाल भन्नु पर्यो। अब त हामी निकाल्न पर्यो सक्छौं क्या। क्वेसनले हामीलाई के सोधेको छ हामीले त इक्वेसन अनुसार भ्यालु निकालेर हामीले अहिलेसम्म त भर्खर जेनरलाइज गर्यौं क्या है। यो इक्वेसन र यो इक्वेसनलाई सल्भ मात्रै गर्यो हामीले त मेन कुरामा त गएकै छैन। हामीले क्वेसनले सोधेको छ ए गाइज व्हाट्स द प्रब्लम यार। ओके सरी है गाइज त्यसको लागि। ओके यहाँ क्लियरली बुझिन्छ है। अब हामीले त्यो दुईटा इक्वेसनलाई सल्भ मात्रै गरेको अहिले हामीले मेन कुरा योसम्म हामीले सकायौं सल्भ गरेर हामीले फर्स्ट टर्म निकाल्यौं लास्ट त्यसरी कमन डिफरेन्स निकाल्यौं है। अब हामीले मेन क्वेसनले सोधेको कुरा त गर्नै बाँकी छ है। फाइन्ड द सम अफ द फर्स्ट 20 टर्म्स भन्ने कुरा त भर्खर आयो है। अब चाहिँ हामी भर्खर गर्दैछौं क्वेसनले सोधेको कुरा है। अहिलेसम्म त हामीले इक्वेसनलाई मात्र जेनरलाइज गर्यौं। ओके ओके नाउ सम अफ द फर्स्ट 20 टर्म्स एस 20 इक्वल्स टु हामीलाई थाहा छ फर्मुला के हो n/2। अब कति लेख्नु यो है ट्वाइस a प्लस n - 1 d यो 2 हो है। ओके अब d अब यो फर्मुला कति लेख्ने है तपाईहरुलाई थाहा नै छ। अब यो कति के मैले केही भन्नै पर्दैन। ओके ओके n भनेको हाम्रो अब n भनेको हाम्रो नम्बर अफ टर्म्स गिभन छ माथि यो चाहिँ दिएको छ है। ओके माथि हाम्रो 20th टर्ममा सोधेको छ नि त फर्स्ट 20 टर्म। सो इट्स 20 नझुकिनुस् है। अघि यो किन अर्को n टर्म्स किन फरक लिएको 13 ल्याएको छ कहिले सरी कहिले 8 लिएको छ कहिले 4 लिइरहेको छ। क्वेसन अनुसार हामीले सल्भ गर्दै जानुपर्छ है। यसमा कन्फ्युज नहुनु। यस्तो कुरामा नि कन्फ्युज हुनुहुन्छ भने भन्नुस् है। अलिकति मेरो बेस राम्रो छैन हैन। अलिकति मलाई अझ जुनियर लेभलमा अझ बेस मेरो बनाइदिनुस् भन्ने हिसाबले भन्नुस्। अब a हामीले निकालिसक्यौं 2 प्लस n भनेको जस्तो कि n भनेको हाम्रो 20 छ 20 - 1 भनेको मैले सिधै 19 लेख्दिए है। र d भनेको हाम्रो डिफरेन्स हामीले निकालेको छ कति 3 निकालेको छ है 3 लेख्दिए ल। ओके अब यो भनेको 10 हो। अब यो सल्भ गर्ने हो भने हाम्रो 4 प्लस 57 आउँछ आई थिंक 19 3 9 3 7 27 3 4 5 या ठीक छ 57 है। र यसैगरी हाम्रो 10 इन्टु ओके इट्स आई थिंक 61 यस 61 इट मिन्स 610 आई थिंक यो चाहिँ आन्सर हो है। ओके हाम्रो हिन्स भन्ने हैन। अब फाइन्ड के गर भनेको थियो हिन्स द सम अफ फर्स्ट 20 टर्म्स चाहिँ यति हो भनेर भन्नुस्। यसको भ्यालु 610 आयो नि है। हो र यस्तै कुराहरु आउने हामीलाई एक्जाम है। यो खासै यहाँबाट त्यति उता जाँदैन हैन। क्वेसनहरु सल्भ गर्दाखेरि त्यस्तै कुराहरु आउने हो हैन। अझ अलिकति एक्स्ट्रा क्वेसनहरु हुन सक्छ ओल्ड इज गोल्डहरुमा हैन। हेर्नुस् पढ्नुस् हैन एकदम धेरै प्र्याक्टिस गर्नुस्। अनि त्यहाँबाट नि केही प्रब्लम भयो भने मलाई भन्नुस् हैन फोन गर्नुस्। मैले तपाईलाई कतिचोटी भनिसके यो भिडियोमै मात्रै पनि है। र अब चाहिँ हामी नेक्स्ट भिडियो लिएर आउने छौं। नेक्स्ट भिडियोमा चाहिँ हामीले ज्योमेट्रिक प्रोपागेसन को चाहिँ कुरा गर्ने छौं हैन। जीपी को कुरा गर्ने छौं। तपाईले त बुझिहाल्नु भयो त सबै कुरा है।
यसमा के हुन्छ कस्तो हुन्छ हामीले के कुरा गऱ्यौँ, हामीले सम अफ अर्थमेटिक सिरिजको कुरा गऱ्यौँ, अलिकति क्विक रिभ्यू गर्ने हो भने होइन, दुईवटा टाइपको फर्मुला हुन्छ भनेर हेऱ्यौँ होइन। जस्तै कि डिफ्रेन्स भएको केसमा कसरी सल्भ गर्ने होइन, डिफ्रेन्स नभएको केसमा जस्तै कि फर्स्ट टर्म होइन, अनि तपाईँको लास्ट टर्म भएको केसमा अनिखेरि नम्बरहरू मात्रै दिएको केसमा, नम्बर अफ टर्म्सहरू मात्रै दिएको केसमा कसरी सल्भ गर्ने, डिफ्रेन्स दिएको केसमा कसरी कुन फर्मुला लगाउने त्यो हेऱ्यौँ। त्यही फर्मुला वाइज चाहिँ हामीले चेक गर्दै गएकै त हो सबै कुरा होइन। लगाइ चाहिँ अब यस्तै कुराहरू हो होइन, अब कसरी गर्ने भन्ने कुरा हेरिहाल्यौँ होइन। र म तपाईँहरूलाई भनिहालेँ यो भिडियो बनाउँदै पनि डाउट छ भने प्लिज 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 डाउटमा नबस्नुहोस्, सल्भ गर्नुपर्छ। म्याथमेटिक्स जति गऱ्यो त्यति आउँछ है, त्यति नै हामी सल्भ गर्दै जाउँ, हामी पर्फेक्ट भइहाल्छौँ। ल गाइज आजलाई यति नै भिडियो होइन। ओके, सी यु गाइज इन अ नेक्स्ट भिडियो इन ज्योमेट्रिक प्रोग्रेसनको कुरा गर्दाखेरि चाहिँ म तपाईँहरूलाई भेटिनेछु। र यो नेपाल अनलाइन स्कुल चाहिँ प्लिज साथीभाइहरूलाई पनि सेयर गर्दै जानुहोस् है। सेयर गरिराख्नु परेन अफिसियली साइट्सहरूमा, तर भनिदिइराख्नुहोस्, इन्फर्मेसन दिइराख्नुहोस्, उहाँहरूले नि हेर्नुहुन्छ पढ्नुहुन्छ है। ओके, यति भन्दै म आजबाट बिदा चाहन्छु। हस् त, बाई बाई गाइज।